कानूनी अनुसन्धान legal research कानूनी अनुसन्धान भनेको कानूनी मुद्दा र समस्याहरूको व्यवस्थित र वैज्ञानिक अध्ययन अनुसन्धान हो। यो वकिलहरू, न्यायाधीशहरू, कानूनी पेशेवरहरू र कुनै विशेष सन्दर्भमा कानून बुझ्न चाहने व्यक्तिहरूको लागि महत्त्वपूर्ण सिप हो। यसले कानूनी मुद्दा वा प्रश्नसँग सम्बन्धित कानून, कानूनी नजिर, नियमावलीहरू र अन्य कानूनी कागजातहरू पत्ता लगाउन मद्दत गर्छ। कानूनी अनुसन्धान कानूनी अभ्यासको आधार हो जसले वकिलहरू, न्यायाधीशहरू र विद्वानहरूलाई कानूनको सही व्याख्या र प्रयोग गर्न सक्षम बनाउँछ। कानूनी अनुसन्धानले तर्कहरूलाई ठोस कानूनी सिद्धान्तहरूको आधारमा बनाउने सुनिश्चित गर्छ। यो एउटा मुद्दा समर्थन गर्न वा कानूनी समस्या समाधान गर्न सम्बन्धित कानून, नजिरहरू र कानूनी विद्वत्ता पत्ता लगाउन मद्दत गर्छ। प्रकृति नेचर कानूनी अनुसन्धान भनेको कानूनी निर्णयहरू समर्थन गर्न आवश्यक जानकारी पहिचान गर्ने प्रक्रिया हो। यसको प्रकृति व्यक्तिगत र औद्योगिक हुन्छ। उद्देश्यपूर्ण, व्यवस्थित प्रक्रिया, विश्लेषणात्मक, विकसित हुँदै गएको, धैर्यता र साहसको आवश्यकता, अवलोकन र प्रयोगहरूमा आधारित, समस्या समाधानतर्फ निर्देशित, प्रक्रिया प्रोसेस। कानूनी मुद्दा पहिचान गर्नुहोस्, आइडेन्टिफाई द लिगल इस्यु। तपाईले जवाफ दिने कानूनी प्रश्नलाई स्पष्ट रूपमा परिभाषित गर्नुहोस्। विद्यमान साहित्यको समीक्षा गर्नुहोस्, रिभ्यू एसेस्टिङ लिटरेचर। सम्बन्धित कानूनी स्रोतहरू जस्तै मुद्दाहरू, कानूनी प्रावधानहरू र लेखहरू पढ्नुहोस्। अनुसन्धान प्रश्नहरू तयार गर्नुहोस्, फर्मुलेट रिसर्च क्वेशन्स। तपाईको अनुसन्धानलाई मार्गदर्शन गर्न विशिष्ट प्रश्नहरू विकास गर्नुहोस्। अनुसन्धान पद्धति चयन गर्नुहोस्, चुज रिसर्च मेथोडोलोजी। गुणात्मक वा मात्रात्मक जस्ता अनुसन्धानका लागि पद्धति चयन गर्नुहोस्। डेटा सङ्कलन गर्नुहोस्, कलेक्ट डेटा। सम्बन्धित कानूनी स्रोतहरू र सामग्रीहरू सङ्कलन गर्नुहोस्। डेटाको विश्लेषण गर्नुहोस्, एनालाइज डेटा। डेटाबाट ढाँचा र कानूनी सिद्धान्तहरू पहिचान गर्नुहोस्। स्रोतहरूको मूल्याङ्कन गर्नुहोस्, इभ्यालुएट सोर्सेस। स्रोतहरूको विश्वसनीयता र अधिकारिता मूल्याङ्कन गर्नुहोस्। सूचना संयोजन गर्नुहोस्, सिन्थेसाइज इन्फर्मेसन। कानूनी मुद्दाहरू बुझ्न सूचना संयोजन गर्नुहोस्। निष्कर्षको व्याख्या गर्नुहोस्, इन्टरप्रेट फाइन्डिङ्स। तपाईको विश्लेषणबाट निष्कर्ष निकाल्नुहोस्। निष्कर्ष र सिफारिसहरू निकाल्नुहोस्, ड्र कन्क्लुजन्स एन्ड रिकमेन्डेसन्स। स्पष्ट निष्कर्ष र सिफारिसहरू प्रदान गर्नुहोस्। स्रोतहरू सही रूपमा उद्धृत गर्नुहोस्, सेट सोर्सेस एक्युरेटली। उचित कानूनी उद्धरण ढाँचामा स्रोतहरू उद्धृत गर्नुहोस्। तपाईको अनुसन्धानलाई दस्तावेज गर्नुहोस्, डकुमेन्ट योर रिसर्च। तपाईको अनुसन्धान प्रक्रियालाई ट्र्याक गर्नुहोस्। रिपोर्ट पुनरावलोकन र अन्तिम गर्नुहोस्, रिभाइज एन्ड फाइनलाइज रिपोर्ट। तपाईको अनुसन्धान रिपोर्टलाई पुनरावलोकन र अन्तिम गर्नुहोस्। आवश्यक सिपहरू, स्किल्स रिक्वायर्ड। विश्लेषणात्मक सोच, एनालिटिकल थिङ्किङ। पढ्ने बुझाइ, रिडिङ कम्प्रिहेन्सन। लेखन कौशल, वर्डिङ स्किल। अनुसन्धान सिपहरू, रिसर्च स्किल्स। विकसित सिपहरू, स्किल्स डेभलप्ड। महत्त्वपूर्ण सोच, क्रिटिकल थिङ्किङ। विश्लेषणात्मक तर्क, एनालिटिकल रिजनिङ। कानूनी उद्धरण, लिगल सिटेसन। लेखन कौशल, वर्डिङ स्किल्स। सूचना साक्षरता, इन्फर्मेसन लिटरेसी। कानूनी अनुसन्धानमा नैतिक विचारहरू, एथिकल कन्सिडरेसन्स इन लिगल रिसर्च। सटीकता, एक्युरेसी। तपाईले प्रयोग गर्ने जानकारी सटीक र अद्यावधिक रहेको सुनिश्चित गर्नुहोस्। वस्तुनिष्ठता, अब्जेक्टिभिटी। पूर्वाग्रहबाट बस्नुहोस् र कानूनी मुद्दाको सबै पक्षहरू प्रस्तुत गर्नुहोस्। गोपनीयता, कन्फिडेन्शियलिटी। ग्राहकको जानकारीको गोपनीयता कायम राख्नुहोस्। प्रतिलिपि अधिकार उल्लङ्घनबाट बस्नुहोस्, प्लेजियरिज्म। सबै स्रोतहरूलाई सही ढङ्गले उद्धृत गरेर प्रतिलिपि अधिकार उल्लङ्घनबाट बस्नुहोस्। कानूनी अनुसन्धानका चुनौतीहरू, च्यालेन्जेस अफ लिगल रिसर्च। कानूनको जटिलता, कम्प्लेक्सिटी अफ द लॉ। कानून जटिल र लगातार परिवर्तन भइरहेको छ, जसले पछिल्लो विकाससँग कायम राख्न चुनौतीपूर्ण बनाउँछ। कानूनी सामग्रीमा पहुँच, एक्सेस टु लिगल मेटेरियल्स। कानूनी सामग्रीहरू महँगो र पहुँच गर्न कठिन हुन सक्छ, विशेष गरी ती व्यक्तिहरूका लागि जो कुनै कानूनी विद्यालय वा कानूनी पुस्तकालयसँग सम्बद्ध छैनन्। समय सीमा, टाइम कन्स्ट्रेन्ट्स। कानूनी अनुसन्धान समय खपत गर्न सक्छ, विशेष गरी जटिल कानूनी मुद्दाहरूका लागि।
नैतिक विचारहरू एफएक्यू कन्सिडरेशन्स कानूनी अनुसन्धानकर्ताहरूले यसमा संलग्न नैतिक विचारहरूबारे सचेत रहनुपर्छ।